नमस्ते म प्रशान्त म उकालो निस्किरहेको छु यो कहाँ भन्ने कुरा तपाईँहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला जामचेन विजय स्तुपा हो बुढानिलकण्ठभन्दा माथि पर्दो रहेछ यो मैले फोटोहरू चाहिँ देखिरहेको थिएँ भिडियोहरू देखिरहेको थिएँ यो ठाउँमा चाहिँ फर्स्ट टाइम आइरहेको निकै टाढा रहेछ हामी बस्ने ठाउँबाट 12 किलोमिटर देखाइरहेको थियो यस्तो उकालो चढ्नु पर्दो रहेछ बैशाख लागिसके पनि यो त हरियो फर्केको छैन यदि असार साउनतिर हरियो फर्केको टाइममा आयो भने त बब्बालै रमाइलो देख्ने रहेछ यहाँबाट काठमाडौँ देखिरहेको छ पछाडिपट्टि तल तल लागिरहेछ त्यही पनि राम्रो देखिरहेछ यो काठमाडौँहरू चाहिँ यहाँभन्दा अझै माथि पुगेर नै हेरौँला माथिबाटै रमाइलो देखिन्छ होला बाबा यो ठाउँमा आउनेहरूले चाहिँ कति धेरै फोहोर गर्नुभएको क्या फोहोरै फोहोर छ हो यता आइसकेपछि त यो फोहोरहरू त आफूले लिएको यस्तो चिप्सको प्याकेटहरू सबै ब्यागमै हाम्रो लानुभएको हुन्थ्यो यहाँ रहेछ एउटा डस्टबिन तर सानो डस्टबिन छ यता भरिहाल्छ र भरि पनि सकेछ म कम्ती छैन क्या ठाउँहरूमा घुम्न आउँदाखेरि चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई आफूले बोक्नु भएको प्लास्टिकको टुक्राहरू चक्केटो खोलहरू त्यो चाहिँ सबै एउटा उचित ठाउँमा लगेर डस्टबिनमा फाल्ने काम गर्नु होला अथवा भनौँ हुन्छ भने ब्यागमै बोकेर लानु होला घरतिर लगेर फाल्नु होला होइन जसरी जहाँ पायो त्यहीँ फालेर त यस्तो भएन नि त तपाईँ पो आउनुभयो आज अनि तपाईँ आएर खानुभयो खाएर हिँड्नुभयो मतलब भएन अब अर्कोचोटि आउनु चाहिँ आउनु तर हामी जस्तो मान्छेहरू त आउँछ नि त तलबाट चाहिँ हिँड्ने सुन्नु पर्दो रहेछ सिटी सिटी सिटीबाट अनि कन्स्ट्रक्सनको काम पनि भइरहेछ रहेछ यसलाई विशेष ढङ्गबाट चाहिँ विस्थान्तरण गर्ने काम हुँदैछ जस्तो छ खास जाने चाहिँ यहाँबाट हो तर यहाँ चाहिँ किन बन्द रहेछ यहाँबाट यस्तो गएर चाहिँ माथि पुग्ने हो तर अहिले त यताबाट रहेछ त्यहाँबाट किन बन्द गरे रहेछ जामचेन विजय स्तुपा यो हो जामचेन विजय स्तुपा हो कस्तो घाम लागिरहेछ भने नि तँ मलाई मात्रै सोध घाम कति छ भन्ने कुरा विजय स्तुपा अनि यो प्रत्येक पार्ट्स पार्ट्सले स्तुपाको पार्ट्स पार्ट्सले चाहिँ के भनिरहेको छ यसको मिनिङ के हो भनेर चाहिँ तपाईँहरूले यसबाट पढ्न सक्नुहुन्छ एउटा एउटा त्यो पार्ट्सहरू एउटा एउटाले के भनिरहेको छ यसको मिनिङ के हो होइन त्यसले केलाई चाहिँ सिम्बोल गर्छ के को सिम्बोल गर्छ भनेर चाहिँ यहाँबाट पढ्न सक्नुहुन्छ अनि यही हो है जमसेन स्तुपा चाहिँ मेरो पछाडि देखिरहनु भएको थियो जमसेन स्तुपा हो बत्ती बाल्ने ठाउँ चाहिँ गेटसँगै रहेछ यहाँभित्र चाहिँ बत्ती बाल्ने ठाउँ रहेछ बत्ती बाल्ने ठाउँ गेट सँगसँगै छ बत्ती बाल्ने ठाउँ चाहिँ बगैँचा पनि रहेछ मिनी गार्डन यहाँबाट माथि निस्किनुभन्दा अगाडि चाहिँ जुत्ता गर्नुपर्ने छ त्यो कोही माथि जानु छ भने धार्मिक आस्थाहरू छ होइन तपाईँको अनि यहाँ चाहिँ बाध्यहरू पाल्ने ठाउँ यहाँबाट त काठमाडौँ बबाल देखिँदो रहेछ अलिक त्वाल लागिरहेछ तर त्वाल नलागेपछि बबाल देखिँदो रहेछ
पत्रे धुपिरहेछ सानो खालको पत्रा हुने यताबाट बाटो थियो क्या जस्तो लाग्छ भयो तर यो बाटो त अहिले बन्द भएर थाहा भएन तर भोलि यताबाट थियो अनि आज बिदाको दिन भएर मात्र तर बिदा कि हुन्थेन भनेदेखि चाहिँ यहाँ बबालै भिडभाड हुन्थ्यो मेरो अनुसार चाहिँ होइन अनि यहाँ चाहिँ बबालै भिडभाड हुन्थ्यो आज बिदा किन परेको हुनाले चाहिँ धेरै बाँचेको छैन तल झरौँ न यहाँबाट होइन झर्नु मिल्छ नि त मेरो थोरै तलबाट झरौँ न तल त गेट लागेको रहेछ बन्द परिरहेछ अन्त तलबाट निस्किने ठाउँ पनि थियो त्यो पनि तलसम्म झर्दा के भयो है साँझमा चाहिँ यहाँको लाइटहरू बल्ने रहेछ वरिपरिको झिलिमिलि हुने रहेछ साँझको खाँचै यहाँभन्दा तल चाहिँ बन्द रहेछ सायद त्यही गार्डनहरूमा पनि लागेको होला त्यही भएर यो बन्द गरेको होला अब यहाँबाट चाहिँ मान्छेहरू जाने भयो जाने भएर चाहिँ अब सबै त्यो गार्डनमा त फुलहरू टिप्ने भयो होइन त्यहाँ सानो नर्सरीहरू देखिरहेछ त्यो भएको हुनाले अब त्यता वरिपरि गार्डन बनाउनु लागेको होला त्यही भएर यताको गेट र यतापट्टिको गेट र यो चाहिँ बन्द गरेको जस्तो लाग्यो मलाई चाहिँ अनि म तल झरेको छ त्यति बेला यहाँबाट जाने ठाउँ छैन अनि मेरो पछाडिपट्टिदेखि देखिरहेको चाहिँ जामचेन विजय स्तुपा हो यहाँबाट उता चाहिँ बाह्र जाने बाटो छैन माथिल्लोपट्टि पनि केही छैन माथिल्लोपट्टि यस्तै खालको फुलै फुल रहेछ यदि सेम स्ट्रक्चरमा बनाएको छ माथिल्लोपट्टि पनि तल्लोपट्टि पनि सबैतिर त रमाइलो छ राम्रो रहेछ है भित्र चाहिँ पस्न मिल्दैन भित्र पस्न त सब सकिहाल्छ नि अनि यही यही स्टाइलमा छ माथिल्लोपट्टि पनि सेमै छ केही फरक पर्दैन उस्तै छ यो चाहिँ माथिल्लोपट्टि है माथिल्लोपट्टि वाल उठाएको रहेछ अनि वाल उठाएर यस्तो उठाएको रहेछ माथि जानुको लागि होला सायद पेन्टिङहरू गर्नलाई केही मिलाउनुको लागि लक लगाएको छ लक लगाउनु त जब चढिहाल्छ नि यहाँबाट चढेर टिकटक बनाउँछ यतातिर चढेर जामचेन विजय स्तुपा दसैँ छ रमित हेराइ छ पानी हल्का हल्का पराइ छ चिसो चिसो छ हावा चलाइ छ मोबाइल रमाइलो छ
अनि यो ठाउँमा त चाहिँ म निस्किरहेको छु. ठिक छ, जामचन विजय स्तूपा एकदम राम्रोसँग मन पऱ्यो मलाई. तपाईँ पनि आउनु सक्नुहुन्छ यहाँ. अनि अब चाहिँ म यहाँबाट झरिरहेको छु, उँधो उँधो झरिरहेको छु. कुकुरो के भएको ओ बाफरे. म त घर जाने भनेर तल झरिरहेको थिएँ. झर्दै त्यो हारेर कुकुरहरू आयो क्या. सानसानो कुकुरहरू पनि भुक्यो. त्यसो ठुलो कुकुर सबै हारेर आयो. अनि खेद्दै निस्किँदा हेरि त्यत्रो कुकुर भाग्दा पनि भागेर माथि नै निस्क्यो क्या. अनि माथि निस्क्यो. त्यसपछि यसो हेरेको खाजा खाने ठाउँ त के हो. अब खाजा खाएर मात्रै जान्छौँ यहाँबाट. खाजा खाने झर्ने ए तल डिलमा थिएँ. म झरिरहेको थिएँ. तलबाट हारेर कुकुर आयो क्या. अन्त भागेको टाप यही स्तूपाको छेउमा नै, गुम्बाको छेउमा नै यहाँ खाजा पसल छ. त्यहीँ बसेर खाएर जाने. अनि यहाँ पाउने भनेकै अन्डा चाउ चाउ रहेछ. अनि अरू बेला चाहिँ चाउमिन पनि हुँदो रहेछ. शनिबार चाउमिन हुन्छ अरे. चाउमिनहरू अरू अरू खाजाको आइटमहरू पनि. तर शनिबारभन्दा फाल्टो दिनमा चाहिँ जस्ट अन्डा चाउ चाउ अन्डा चाउ चाउ. किनभने त्यति धेरै मान्छे पनि त आउँदैन खानुको लागि होइन. म एक्लैको लागि कहिले भनिन्छ. लो है त, अब चाहिँ म झरिरहेको छु यहाँबाट. ओह्रालै तलसम्म झर्ने हो. अघि आएकै बाटो हो. कुनै अनौठो कुनै नयाँ बाटो होइन. त्यही बाटो अघि निस्किरहेको थियो. अहिले झरिरहेको छु. अनि अब चाहिँ लास्टसम्म चाहिँ कसैले भिडियो हेर्दै हुन्छ भने, ब्लग हेर्दै हुन्छ भने के भन्न चाहन्छु भने, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला भन्न चाहन्छु. अरू फेरि नयाँ ब्लगमा भेटौँला. टाटा, बाई बाई.